युवा सबैजनालाई र फेरि पनि स्वागत छ तपाईँलाई आजको हाम्रो नयाँ ब्लगमा। र आजको ब्लग चाहिँ मैले बिहानै सुरु गरेको छु किनभने चाहिँ आज चाहिँ माथि मरोको कामहरू चाहिँ हामीले जानुपर्छ नि त, त्यही कारण चाहिँ बिहानै ब्लग सुरु गरेको छु मैले चाहिँ हो तपाईँलाई। म अब के गर्दैछु अब त्यो देखाउँदैछु हो, बिहानको सुरुवात तपाईँलाई भइसकेको छ ब्लगबाट। फर्स्ट अफ अल चाहिँ मैले पकिसकेको छु हँसिया र राम्रो, अब चाहिँ घाँस काट्नु पर्ने भयो। मैले चाहिँ आफ्नो आफ्नो काम छुट्टाएँ। त्यहाँनिर हाम्रो घुन्टी नानी, हेलो गुड मर्निङ, गुड मर्निङ। घुन्टी नानाले चाहिँ घरसँगै सिङ गरेर चाहिँ भात पकाउने अरे हो, छिचिरो गरेर मरोमा जानुपर्छ र चाहिँ म चाहिँ अब घाँस काट्नु गएको, घाँस काटेको देखाउनु पऱ्यो तपाईँहरूलाई। र बिहानको एकपल्ट नचरा घाम देखाइदिउँ। आज चाहिँ घाम एकदम टलक्कै लागेको छ। हाम्रो लिङलिङ्गे गुड मर्निङ, कति बिसान बस्नुभएको त? कसले चाहिँ बस्नु लाग्यो त हौ हिम भाइ? त्यो त गोरुलाई घाँस काट, म बाख्रालाई। हाम्रो लिङलिङ्गे चाहिँ फोन चलाउँदैछ मरोबाट आएर चाहिँ। आप्पाले चाहिँ खोले रेडी पारिसक्नु भएको रहेछ, यहाँनिर खोलेमा हाल्नुहुन्छ आप्पाले। यो चाहिँ आज अहिले चाहिँ म बिहानै घाँसमा निस्किरहेको छु। अब यहाँनिर छ नि यत्रो बाख्रा त भन्नु मिल्दैन। मैले चाहिँ के डिसिजन गरेँ भने चाहिँ अलिकति रुखको घाँस काट्छु अनि अलिकति चाहिँ अम्बिसो काट्छु। र आज चाहिँ मरोहरू चाहिँ अब भक् दिउँसो गर्नु पाइँदैन मरोमा हो, त्यही कारण बिजी हुन्छ। त्यही कारणले चाहिँ आज चाहिँ यसो बिहानै ब्लग गरेको। छस् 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 मरो गएको चाहिँ देखाउँला तपाईँहरूलाई हो। अनि अलिकति हिँड्दा फ्याँफ्या हुन्छ हौ अचेल त। आइसक्यो अब औ सुन्तला हेर्नु होला, यत्रो यत्रो बोटमा नि यत्रो यत्रो सुन्तला फलेको छ। खासमा भन्नुपर्दा चाहिँ यसलाई चाहिँ आप्पाले चाहिँ हिजो अस्ति कलम गर्नुभएको हो यहीँ। यो सँगसँगै अनि अर्को कुरा पनि यहाँनिर के भयो भने मेरो चाहिँ यहाँनिर हात हिजो राति पुरा चिया खनेर क्या पोलिरहेको छ, भटभट खालको पोलिरहेको छ। तातो उम्रिरहेको चिनी चिया चाहिँ महँगै हात घालीले त गर्छ क्या अरे, चियानो काट्दैन रे। मैले चाहिँ के डिसिजन गरेको छु भने चाहिँ म चाहिँ अब यो रुखमा चढेर चाहिँ घाँस झार्ने, अनि यो घाँस सँगसँगै रुख मात्रै खाँदैन अरे, यहाँको हल्का भुइँ घाँस पनि मिलाएर चाहिँ लाँदैछु। अब म चाहिँ रुखमा चढेको चाहिँ नदेखाउँ होला हो, अहिले मिस्टेकले झऱ्यो भने नि निम्सु बनिन्छ होला हो। अब चाहिँ रुखमा चढ्दैछु म हो, एकछिनबाट भेटौँ न गाइस। र गाइस तपाईँहरूलाई म एउटा कुरो देखाउँदैछु, तपाईँहरूले चाहिँ देख्नुभएको छ कि छैन हो, यहाँनिर हेर यो चाहिँ हो तिमिलो होइन, एकदम यो चाहिँ खासै नेभारो जस्तै हुन्छ। नेभारो भन्दा चाहिँ सानो सानो, हामी चाहिँ यसलाई तिमिलो भनेर चिनिने गर्छौँ हो। यस्तो मिठो हुन्छ नि यो चाहिँ तपाईँलाई देखाउँदैछु। सायद पाकेको छ कि छैन, हो पाकेको रहेन रहेछ। पाकेपछि चाहिँ यो चाहिँ यस्तो स्वादिष्ट हुन्छ कि, मिठो हुन्छ, गुलियो हुन्छ। हामीले सानोमा चाहिँ एकदमै खान्छौँ, यो चाहिँ खाने गर्छौँ हो। अहिले पनि पाकेको भेट्यो भने चाहिँ हामीहरू खाने गर्छौँ। यहाँनिर पाकेको छ कि छैन, ओ पाकेको रहेन रहेछ नि त, अलिक त्यो पाकेपछि चाहिँ खान आउनु पऱ्यो। खासमा चाहिँ यो चाहिँ एकपल्ट देखाउँदैछु तपाईँहरूलाई कस्तो हुन्छ यो भित्र। ल यस्तो हुन्छ, यो भित्र चाहिँ यस्तो हुन्छ हो। यो चाहिँ तर पाकेपछि चाहिँ एकदम मिठो हुन्छ, यो चाहिँ गुलियोमा परिणत हुन्छ। यो चाहिँ अझै काँचै छ, अहिले भने चाहिँ मैले चाहिँ घाँस झारिसकेको छु यहाँनिर। अहिले यो पाटा मात्रै झारेँ, यो पाटा चाहिँ राखेँ नेक्स्ट टाइमलाई हो। यहीँ अब चाहिँ बटुलेर चाहिँ उयो लाउनु पर्छ, नाम्रो रेडी छ, भारी लाउनु पऱ्यो यहीँनिर। यो अम्लिसोको बिचमा काम गर्न चाहिँ एकदमै साह्रो क्या,
माई गड, मैले मुख पनि धोएको छुइनँ, त्यो बित्तिकै घाँस र राम्रो लिएर चल्दिहालेँ म। मेरो चाहिँ भारी पुग्नु लाग्यो होइन, ल्याएर डाक्टरलाई हालिदिए पनि सकेँ, र बसेँ घरतर्फको लागि म चाहिँ गरम भयो र फेरि ब्याक भाइ बुनु र बुनु चाहिँ अहिले आउँछ, म चाहिँ मरुतर्फ लाँदै आज चाहिँ लास्ट काम भएर चाहिँ यो प्लास्टिक चाहियो हरेर चाहिँ मलाई आई मागेर चाहिँ लगिदिएको। उहिलेको मान्छेले रेडी भएको रहेछ नि हिँड्दै चाहिँ त्यस्तै पो लाग्यो। गाइस हेर्दै गर्नु होला हाम्रो ब्लग हो, म बिच बिच छस छस हाल्दै गर्छु आजको चाहिँ, र फेरि भेटौँला अर्को ब्लगमा मजाले। आज त यस्तै भयो, काम भनेको कामै हो, अब गाउँ घरमा पर्दा सघाउनु पऱ्यो, आइया साह्रो पऱ्यो मलाई चाहिँ हो, अहिले बोल्ने अवस्थामा छैन म चाहिँ, अहिले चाहिँ राखेँ फोन ट्यान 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 तपाईँहरूलाई म भेटाउँदैछु। ब्युटिफुल रेडी यो, यस गुड मर्निङ, जस्तो सुतेको त्यस्तै उठेर चल्दैछ। मैले चाहिँ भारी बोक्दा बोक्दै भाइ आएर चाहिँ यसले बोकिदिएको छ, ऊ चाहिँ अलिक बोल्नु सक्दैन हो, बोल्नु र काम सुन्दैन, र काम चाहिँ खतरा गर्छ, मजाले फकाउँदै काम हरायो भने गर्छ। ब्लगमा चाहिँ तपाईँहरूलाई हामी कालो चस्मा लाउनुहुन्छ होइन नि, काला चस्मा जस्ता है जस्ता है कोरे मुख्रेपे भने जस्तो होइन, यसको चाहिँ भर्खर आइपुग्यो जाति भयो नि तेरो, यसको जाति भयो, मलाई चाहिँ हल्का भेटेको जस्तो हुँदैछ। अब चाहिँ हामीहरू मरो पुगी, म यहाँदेखि उताको ब्लग चाहिँ नगरौँ होला, ल भेटौँ भएर एकैचोटि। अब यो मुभमेन्ट हो चाहिँ होइन, मरोमा बसेर खाएको मुभमेन्ट हो यो होइन, यहाँनिर बाँध्ने चाहिँ हुन्छ हो। ओए गान्धी यसरी खाइदिन्छ होइन, ए हेर च्यानामा दे भनेर लु लु प्रसिक प्रसिक ओ प्रसिकसँग मिलाइदिएको त जाउ न बुहारी, लु बुहारी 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 भर भ्लगमा हेर्नु ल बुहारी, ल के भयो मरोमा चाहिँ यसो हल्का बसेको टाइममा चाहिँ भिडियो गरेको, जामा लाउने भएर आएको छैन, अहिले चाहिँ यस्तो स्याक्टिस भइरहेको छ इभिनिङमा चाहिँ, देखिने नजर हाम्रो गाउँबाट सर्ट है, यहाँ तल देखेको चाहिँ हाम्रो घर ब्लु कलरको यस्तो भइरहेको छ चाहिँ, मलाई चाहिँ छोडेर गयो होइन, गान्धी कतिखेर ताप्दैछ, म चाहिँ एकछिन लेख्नेमा बसेको त गान्धी बुनु मेरिना त ताप्दैछ हो। र गाइस आजको ब्लग यस्तै भयो, भोलिदेखि कन्टिन्यू भेटौँला है, र हेर्दै जानु होला हाम्रो ब्लग, र आजको ब्लग मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला है,